हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। श्री गोविंदाय नमो नमः। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, कहिलेकाहीँ यो साउन र यो भदौमा अत्यन्त कार्यव्यस्तता भएको कारणले गर्दा बेलामा कोही बेला समयमा हजुरहरूलाई पुरा कथा दिन सकिएको छैन र पनि हजुरहरूले बुझ्नु भएको छ, हजुरहरूले खोजेर हेर्नु भएको छ। त्यसका लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ र यो भगवानको कृपा हो। पक्कै पनि हजुरहरूले ढिला भयो भने पनि किन आज आएन भनेर सम्झाउनुहुन्छ। कोही बेला त यो कामै काममा बिर्सिहाल्दो रहेछ। ल हेर्नुहोस्, र पनि किन कथा छोड्ने भनेर गलेर अब बेलुका हुन्छ अलिकति गाह्रो, र पनि किन कथा छोड्नु भनेर निरन्तर हजुरहरू समक्षमा राख्ने प्रयत्न चाहिँ हर वखत गरेको छु। प्यारा भक्त भागवतहरू, ठिकै छ। भगवानको कृपा रहन्जेलसम्म जस्तोसुकै कार्यव्यस्तता भए तापनि हजुरहरू समक्षमा आउने नै छ कथा। हेर्नुहोस् त, अब हिजो भाग पनि झन्डै 10-11 कति बजिहाल्छ। ल हेर्नुहोस्, अस्ति कहिले त बिर्सिहालेछ। यस्तै यस्तै भइरहेछ। उता श्रीमद्देवी भागवत महापुराण पनि अब त्यो बिचमा कता छोड्नु सुरुवात गरिहाल्यो, त्यता पनि छोड्न मिलेन, अब यता पनि भ्याइन्छ होला भन्ने भएको थियो। धेरै गाह्रो भइरहेछ, र पनि ठिकै छ। हेरौँ कतिन्जेलसम्म कहाँसम्म भगवान्ले साथ दिनुहुन्छ। हजुरहरूको माया, हजुरहरूको प्रेम, आशीर्वाद यसले पनि अलिकति सहज भएको छ। प्यारा भक्त भागवतहरू, यहाँनिर जो श्री सुखदेवजी भन्नुहुन्छ राजा परीक्षितलाई सुनाउनुहुन्छ, राजन कर्दम ऋषि सारा दिन तप गर्नुहुन्थ्यो। जो कर्दम ऋषि हुनुहुन्थ्यो त्यहाँनिर कथा पुगेको छ र उहाँका तपबाट भगवान अत्यन्त प्रसन्न हुनुभयो। भगवान ऋषिका घरमा पनि आउनुभएको छ। कर्दमका घरमा कपिल मुनि भनेर आउनुभएको छ नि। विदुरका घरमा द्वारिकानाथ पनि जानुभएको थियो। हजुरहरूले यो कथा सुन्नुभएको छ। भगवान श्रीकृष्ण हर किसिमले उदार हुनुहुन्छ, तर समय दिनमा उदार छैन। ल हेर्नुहोस्, सुवर्णको अपेक्षा समयलाई ज्यादा मूल्यमान मान्नु पर्दछ। समय भनेको मूल्यमान हो। अलिकति समय चिप्ल्यो त सकि। लक्ष्यलाई लयमा राख्यो भने जीवन सफल हुन्छ। बिना लक्ष्यको मानिस बिना वाहनाको नाउ जस्तै हुन्छ नि, होइन? एउटा लक्ष्य म यो गर्छु भनेर अगाडि बढेन भने त्यो काम छैन। ल हेर्नुहोस्, कर्दम जितेन्द्रिय महात्मा हुनुहुन्थ्यो। अब उहाँको तपश्चर्या सफल पनि भयो। उहाँका सामु भगवान प्रकट हुनुभयो। सिद्धपुरका नजिकै कर्दम ऋषिको आश्रम थियो। उहाँले ठुलो तपश्चर्या गर्नुभयो। शरीरमा केवल हाड मात्र बाँकी रह्यो। यस्तो कठोर तपस्याबाट भगवान अत्यन्त प्रसन्न हुनुभयो। आँखाबाट हर्षाश्रु निस्किए। हेर्नुहोस्, कोही व्यक्तिलाई भेट्यो भने कोही बेला यति हृदय पग्लिन्छ, ओहो। ल हेर्नुहोस्, त्यसको कल्पनै गर्न सकिन्न। तिनै आँसुद्वारा बिन्दु सरोवर बन्यो। सिद्ध पुरुषको यात्रा गर्दा यस बिन्दु सरोवरमा स्नान गर्नुपर्दछ, यसरी बताइएको छ। यहाँनिर बताइएको छ, तिमीले पनि धेरै ध्यान गर्यो भने भगवान प्रसन्न हुनुहुन्छ है भनेर सन्तहरूले भन्नुहुन्छ। दर्शन दिनुहुनेछ। भगवानको ध्यान हुन नसके केही कुरा छैन, तर सावधान हुनुपर्दछ, यसरी बताइएको छ। मन कहीँ सांसारिक विषयमा स्थिर नरहोस्, यसरी हामीले लाग्नुपर्दछ। आँखा रूपी रत्नको जतन गर्नुपर्दछ। आँखाको शक्ति दुर्व्यय गर्नु हुँदैन। यो आँखा छ भन्दैमा जताभावी त्यतै जस्तो पाए त्यस्तै हेर्दै हिँड्ने होइन।
सही कुरा हेर्नु पर्यो। संसारको सौन्दर्य क्षणिक छ, तर भगवानतिर मन लगायो भने त्यो शाश्वत छ। धन सम्पत्ति बढेपछि मानिसमा विवेकको अभाव हुन थाल्दछ नि। अलिकति धनी भयो भने म जस्तो कोही पनि छैन, विवेकको चाहिँ अभाव भइहाल्छ त्यो समयमा। अलिकति धनी भयो, अलिकति मानी भयो, नाम चल्यो भने उस्तै व्यक्तिसँग बोल्दै थियो भने बोल्न छोडिदिन्छ व्यक्तिले। अगाडिसम्म हो तपाईँ बेगर त म पानी रुच्दैन, तपाईँ बेगर त भात रुच्दैन भन्ने मान्छे विचार गर्नुभएको होला धेरैजनाले। प्यारो भक्त भागवतहरू अहिलेको समयमा ती व्यक्तिहरू क्षणिक स्वार्थका लागि लाग्दछन्। फेरि ती व्यक्तिहरू आफूसँग धन सम्पत्ति हुँदाखेरि हो त्यस्तो भए र अलिकति समस्या पर्दाखेरि फेरि तपाईँसँग लेपासियो भने बुझिहाल्नुहोस् ठिक छ, सहयोग गर्नुपर्ने ठाउँमा त यसो अलिअलि सहयोग गर्न सकिन्छ, तर पूर्ण मन खोलेर अब तपाईँले दिनु हुँदैन, नभए तपाईँबाट उसले केही लिइरहेको छ भन्ने कुरा बुझ्दा हुन्छ। त्यस्ता व्यक्तिहरूसँग त म त सङ्गतै गर्दिनँ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, मेरो त कुरै फेरि खस्रो हुन्छ। ल हेर्नुहोस् है, यस्तो बरु पुगेन भने भारी बोकेर खाने होइन, बरु पुगेन भने श्रम गर्न त पाइन्छ नि होइन। सारा संसारमा सबले यो बल हुइन्जेल श्रम गर्न पाइन्छ, पाइँदैन? जहीँ पनि पाइन्छ। तर व्यक्तिको सम्बन्ध राम्रो छ, अलिकति चाहिँ चढिएको कुरा गर्छ, अथवा तपाईँको चाहिँ अलिकति सम्पत्ति भइसकेपछि बोल्न छोडिदिन्छ भने अब उसले आफ्नो हाम्रो भाँडामा आएर भात लगाइदिने त होइन, चामल लगाइदिने त होइन, लगाइदिन्छ। भोलिका दिनमा केही पऱ्यो भने कोचिङ गर्छ, कुरा काट्छ, उस्तै भयो। त्यसै कारणले गर्दा आफ्नो वेमा हिँड्ने, आफ्नो बाटोमा हिँड्ने प्यारो भक्त भागवतहरू त्यो व्यक्ति सफल बन्दैछ, यसरी बताइएको छ। अब यसको मतलब सबैसँग व्यवहार नै नगर्नु, सबैसँग टाढिनु भन्ने होइन। त्यस्ता व्यक्तिहरू हुन्छन् नि स्वार्थी, हो उनीहरूसँग चाहिँ टाढा रहनुपर्दछ। ल हेर्नुहोस्, यो सबैले यो बुझ्नुपर्ने कुरा हो। ल हेर्नुहोस्, यहाँनिर सन्तले यही भन्नुहुन्छ, धन सम्पत्ति बढेपछि त मानिसमा कहाँ विवेक हुन्छ त? मैले भनिनँ अघि नै, राम्रो सम्बन्ध भएको व्यक्तिसँगको सम्बन्ध टुट्छ। एक भाइ भेटिए, उनले भने कोही एकजना रहेछन्, कश्मीर सुन्दर प्रदेश हो, हेर्ने इच्छा भए मसँग हिँड भनेर एकजनाले भनेछन् एकजनालाई। जगतको कुनै पनि वस्तु सुन्दर छैन, आँखामा विकार भएका कारण वस्तु राम्रो लाग्दछ, मानिस सौन्दर्यका पछि पागल हुन्छ। कुनै एक भाइलाई यसरी भनेछन् कि कश्मीर अत्यन्त सुन्दर प्रदेश हो, ल हेर्न जाउँ भनेर भनेछन्। ल हेर्नुहोस्, अब ती अर्का व्यक्तिले केही पनि भनेन भन्न त। अब यो सन्तहरूले भन्न खोज्नु भएको के हो भने जगतको कुनै पनि वस्तु सुन्दर एकछिन क्षणिकका लागि होला, तर त्यो शाश्वत छैन नि त। त्यसैले यसलाई शाश्वत सुन्दर छ भन्न सकिँदैन। यो हो कुरा। आज तपाईँले बनाउनु भयो सुन्दर बिल्डिङ, दिनै पछि त्यसलाई लिपोत नगर्नुहोस् त, अथवा 7-7 दिनमा त्यसलाई संरक्षण नगर्नुहोस् त, भोलिबाट चाहिँ खुइलिन थाल्छ होइन र? संसारमा विकार भएका कारण वस्तु राम्रो लाग्दछ, मानिस सौन्दर्यका पछि पागल हुन्छ। तर जुन व्यक्तिका सौन्दर्यमा पागल भएको छ उसको मुख यदि बिफरको दागले बिग्रियो, अथवा राम्रो व्यक्तिको पछि कोही व्यक्ति लागेको छ भने नि, कोही व्यक्ति ल हेर्नुहोस् उसको भित्री भावलाई हेरेर होइन, बाहिरी आवरणलाई हेरेर पछि लाग्दैछ भने उसलाई कुनै दिन समस्या परोस्, अथवा उसको अनुहार बिग्रियोस् त उसको पछि लाग्छ होला त्यो अर्को व्यक्ति, लाग्नेवाला व्यक्ति लाग्दैन। ल हेर्नुहोस्, शरीर होइन हृदयको सुन्दरतालाई हेर, सन्तले यो भन्नुहुन्छ भक्तवत्सल भगवानको जय होस्। र भगवानले पनि यही चाहिँ सन्देश दिनुहुन्छ, शरीरको सुन्दरतालाई हेरेर के पाउँछौ? केही छैन। त शरीरको सुन्दरतालाई हेर्ने व्यक्ति त भोलि तपाईँभन्दा अर्को राम्रो निक्ल्यो भने उतातिर लाग्छ। यो कुरा बुझिराख्नु होला, त्यसैले भर नपर्नुहोस्। यो सुन्दरता मात्रै हेरेर हिँड्ने व्यक्ति तपाईँभन्दा अलिकति राम्रो जस्तो अर्को कोही व्यक्ति लाग्यो भने उतै लाग्दछ। त्यसैले त्यस्ता व्यक्तिहरूसँग कहिले पनि सङ्गत गर्नु हुँदैन, म त गर्दैन। ल हेर्नुहोस्, हजुरहरू गर्नुहुन्छ भने गर्नुहोस्, किनभने मसँग पनि त्यस्ता धेरै व्यक्तिहरू आउँछन् कि होइन। त्यो कुरा कोही मन चोर्न आउँछ भनेको यस्तै गुरुकै हिसाबमा नि, यसले कतिको जानेको छ, अथवा यसले के भन्दो रहेछ, यहाँ गई हेरौँ न एकचोटि, त्यस्ता आउँछन् नि व्यक्तिहरू चेक गर्नका लागि। ल हेर्नुहोस्, त उनीहरूको बोलाइबाट थाहा हुन्छ, एक दुई शब्द बोल्ने बित्तिकै व्यक्ति कस्तो हो भन्ने कुरा चिनिहालिन्छ होइन। कुरा त्यो दिमाग लाउनै पर्दैन, शब्दबाट व्यक्तिको त्यो व्यक्ति कस्तो हो भन्ने कुरा उसको बोलाइबाट थाहा हुन्छ। यो कुरा हो।
जगतको अपेक्षा जगतको सृष्टिकर्ता ज्यादा सुन्दर छन् यसरी बताइएको छ प्यारा भक्त भागवतहरु। अब यो जगतको सृष्टिकर्ता को हुनुहुन्छ त? उनी ईश्वर हुनुहुन्छ। मानिस कश्मीरको सौन्दर्य हेर्न जान्छ अथवा मानिस कुनै पनि राम्रो कश्मीरको मात्रै होइन, जस्तै उताको मात्रै उदाहरण दिनुपर्छ भन्ने छैन। जस्तै हाम्रै देशमा पनि राम्रो राम्रो सुन्दर स्थानहरू छन्। कोहीले चाहिँ हिमाल हेर्न जालान्, सुन्दर सुन्दर ठाउँहरू हेर्न जालान्। यो कुरा हो। अनेक ठाउँहरू, अब कोहीले फन पार्क राम्रो बनाएको छ, त्यो सुन्दर ठाउँ रहेछ हो, फन पार्क त हो कति राम्रो रहेछ त व्यक्ति त्यहाँ जाला हैन र? अब त्यो ठाउँभन्दा अन्य सुन्दर ठाउँ कति होलान् संसारमा? छैनन्। ल हेर्नुहोस्, श्रीकृष्ण सुन्दर हुनुहुन्छ भन्ने विचार गर्नाले भक्तिको उदय हुन्छ यसरी बताइएको छ। एउटा ईश्वर नै नित्य सुन्दर हुनुहुन्छ, अरू त त्योभन्दा त त्यो अर्को ठाउँ त त्यो ठाउँभन्दा अर्को ठाउँ सुन्दर हुन्छ यसरी बताइयो। कृष्णको दर्शन गर्नाले आँखा सफल हुन्छ। भगवानको दर्शन गर्नाले, भगवान चाहे कृष्ण, राम, शिव, जे भने पनि श्रीराम, साम सदा शिव, जे भने पनि कर्दम भन्नुहुन्छ यहाँ। प्रभु तपाईँको दर्शन गर्नाले मेरा आँखा सफल भएका छन्, कर्दम ऋषि भन्नुहुन्छ नि। भगवानले आशीर्वाद दिइसकेपछि, भगवान प्रकट भइसकेपछि तपाईँलाई भेटाएपछि संसारको माग गर्ने मानिस मूर्ख हो जस्तो मलाई लाग्दैछ हैन। कर्दमले तपस्या गर्नुभयो, भगवानले दर्शन दिनुभयो, त कर्दमले के भने? प्रभुले भन्नुभयो वरदान माग भनेर। कर्दमले भन्छन् तपाईँको दर्शन पाइसकेपछि अरू त मैले के माग्ने, यो सारा संसार मिथ्या जस्तो पो लाग्न थाल्यो। कर्दमले यसो भनिदिनु भयो, संसारका सुखको भोग त नरकका किराले पनि गर्दछन् हैन र? त्यस्ता सुखको इच्छा परमात्मासँग गराउन खोज्ने भन्दा मूर्ख को होला? लौकिक काम सुखको इच्छा पूर्तिका निम्ति श्रीकृष्णको आराधना गर्ने मानिस तुच्छ हो यसरी बताइएको छ। कर्दमले भगवानसँग भन्नुहुन्छ यहाँ, तपाईँसँग स्त्री होइन, तपाईँसँग इच्छा गर्छु, भला मलाई यस्तै स्त्री दिनुहोस् जसले मलाई प्रभुतर्फ डोर्याओस्। म सुन्दर स्त्री मलाई दिनुहोस् भनेर म भन्दिनँ, मलाई यस्तो स्त्री दिनुहोस्, मलाई यस्तो जीवन साथी दिनुहोस् जसले हजुरको भक्ति सिकाओस्, हजुरतिर मलाई डोर्याओस्, त्यस्तो मलाई पत्नी दिनुहोस्। कर्दमले यसरी भनिदिनु, यस्तै पत्नी मलाई दिनुहोस्, मिलोस् कि कुनै बेलामा मेरा मनमा पाप आयो भने त्यसले मलाई त्यस पाप कर्मबाट रोकोस्, मलाई यस्तै पत्नी दिनुहोस्। मेरो भावमा, मेरो मनमा पाप आयो भने त्यही पापतर्फ चाहिँ आकर्षित गर्ने, राम्रो होइन, अनेक प्रकारका चाहिँ जीवहरूको हत्या गरेर खाने मन लाग्यो भने मेरो पत्नीले त्यतैतिर अनुमोदन नगरोस्। ओहो तपाईँ त यस्तो मान्छे, यसो गर्नु हुँदैन भनेर मलाई त्यो पापबाट जोगाओस्, त्यस्तै पत्नी मलाई दिनुहोस्। कर्दमले भन्न यस्तो खोज्दै हुनुहुन्छ। त कुनै पनि यस्तै इत्यादि यो बुझ्नु पर्यो, प्रभुका बाटामा लैजाओस्। मेरो विवाह संसार सागरमा डुब्नका लागि होइन, बरु पौडी खेल्नका लागि होस्। कृष्ण सेवा महान धर्म हो, म काम सुख माग्दिनँ। शास्त्रमा पत्नीलाई काम पत्नी होइन धर्म पत्नी मानिएको छ नि, हो कि होइन? आफै भन्नुहोस् के भनिन्छ? पत्नीलाई धर्म पत्नी भनिन्छ। ल हेर्नुहोस्, काम पत्नी कहीँ भने सुन्नु भएको छ? छैन। धर्म पत्नी हो पत्नीको नाम। पत्नी यस्तो हुनुपर्दछ जसले धर्मतिर डोर्याओस्। आजभोलि त हजुरहरू पनि त्यस्तै हुनुहुन्छ नि, धर्मपट्टि डोर्याउनुहुन्न, आफ्ना श्रीमानलाई पक्कै डोर्याउनुहुन्छ। किनभने हरेक ठाउँमा हामीले कथा भन्दा, हरेक ठाउँमा हामी जाँदा श्रीमानभन्दा श्रीमती नै प्रायः धर्मकर्ममा अग्रसर हुनुहुन्छ। हेर्नुहोस्, साउनको व्रतमा उस्तै, तीजको व्रतमा उस्तै, स्वस्थानीको व्रतमा उस्तै, पुरुष त कोही कोही मात्रै। ल हेर्नुहोस्, त्यसैले धर्म पत्ना त्रायते, धर्मको पतनबाट तार्नेवाली ती पत्नी, पति पनि त्यस्तै हुनु पर्यो। फेरि पाति रक्षति ती पति होइन र? पत्नीको संरक्षण गर्ने पति हो। पत्नीको संरक्षण गर्दैन भने त्यो के पति हुन्छ? पाति रक्षति ती पति होइन र? ल हेर्नुहोस्, यसरी बताइएको छ। ब्रह्माले मलाई विवाह गर्न आज्ञा दिनुभएको छ। हे मेरो भगवान, कर्दम ऋषि यसो भन्नुहुन्छ भगवानले दर्शन दिइसकेपछि, म पत्नी होइन, घरमा सतसङ्ग चाहन्छु। घर मेरो यस्तो होस्, सतसङ्गमय होस्, म यो चाहन्छु। काम सुखका लागि म विवाह गर्न चाहन्न। स्त्रीसँग कामसँग होइन, सतसङ्ग हो स्त्रीसँग भनेको। धर्मको आचरणका निम्ति पत्नी हो, यसरी कर्दमले भन्नुभयो। एक्लो पुरुष या एक्लै स्त्री धर्म मार्गमा अगाडि बढ्न सक्दैनन् नि। ल हेर्नुहोस्, हाम्रो पनि च्यानलको नाम के हो? धर्म मार्ग। ऋषिहरूले पनि भन्नुहुन्छ धर्म मार्गमा लाग भन्नुहुन्छ, ऋषिहरूले यही भन्नुभएको छ। ल हेर्नुहोस्, त धर्म मार्गमा लाग्यो भने तिम्रो उद्धार हुन्छ।
अब जता राम्रो छ त्यतैतिर ढल्क्यो भने सकियो फेरि त्यसले प्यार गर्दैन भन्ने कुरा थाहा भइहाल्छ। ल हेर्नुहोस्, धर्मलाई प्यार नगर्नु नै, धर्म मार्गमा नहिँड्नु नै त आफू पतनको बाटोतिर लाग्नु हो, यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय जय होस्। माझी बिना एक्लो नाउले संसार सागरलाई पारी तार्न सक्दैन। माझी पनि एउटा संसार सागर, माझी पनि एक्लो संसार सागर तर्न सक्दैन। स्त्री नाउ हो, यसको मतलब पुरुष के हो, माझी हो, यसरी बुझ्नु पर्दछ। दुवैलाई एकअर्काको सहायता चाहिन्छ। नाउ मात्रै पनि एक्लै पारी तर्न सक्दैन, माझी मात्रै पनि सक्दैन। तर नाउ र माझी भयो भने त्यो सागर तर्न सक्दैन त? सक्छ नि त। हेर्नुहोस् प्यारो भक्त भागवतहरु, त्यही अनुसारको चाहियो नि फेरि। त्यही सागर अनुसारको नाउ हुनु पर्यो फेरि। ल हेर्नुहोस् त, पुरुषका विवेक र स्त्री स्नेह हुन्। पुरुषमा विवेक र स्त्रीमा के हो, स्नेह हुन्छ, यसरी बताइएको छ। विवेक र स्नेहको मिलनबाट भक्ति प्रकट हुन्छ। पुरुष कमाउन सक्छ, पुरुष ज्ञान स्वरूप हो। स्त्रीको हृदय कोमल भएका कारण ऊ समर्पण गर्छन् स्त्रीहरूले। स्त्री क्रिया शक्ति हो, यसरी बताइएको छ। धेरैजनालाई आश्चर्य होला, कर्दमले यति धेरै तपस्या गरेर पनि भगवानसँग मुक्ति किन नमाग्नु भएको होला? अब ब्रह्माजीको आग्रह थियो तिमीले विवाह गर्नुपर्छ भन्ने, त विवाहका लागि तपस्या गर्नुभयो, तर मलाई यस्ती स्त्री दिनुहोस्, ती स्त्रीले मलाई भक्ति मार्गमा धर्म मार्गमा लगाओस्, यस्तो चाहनुहुन्थ्यो कर्दम ऋषि। कर्दमले सोच्नुभयो, हजारौं जन्मको काम वासना सुसुप्त रीतिबाट मनमा जम्मा भएको हुन्छ, त्यसलाई सन्तुष्ट गरेर मानिसमा जो 3 प्रकारका ऋण छन् तिनबाट मुक्त हुनु असल हो र त्यसपछि मुक्तिको इच्छा गर्नुपर्दछ। यो सोच्नुहुन्थ्यो कर्दम ऋषिले। त्यसै कारणले गर्दा उहाँले सुरुमा भगवानसँग मुक्ति माग्नु भएन। आफूले कर्म गर्नु पर्यो नि त मुक्तिका लागि। भगवानले भन्नुभयो 2 दिनपछि मनु महाराज तपाईँ कहाँ आउनुहुन्छ? त कर्दम ऋषिले यही चाहनु भएको थियो, मलाई यस्तो स्त्री दिनुहोस् जसले धर्म मार्गमा लगाओस् भनेर माग्नुभयो कर्दम ऋषिले। त भगवानले आशीर्वाद दिनुभयो, चिन्ता गर्नु पर्दैन हे ऋषिश्वर, 2 दिनपछि मनु महाराज तपाईँ कहाँ आउनुहुनेछ र आफ्नी छोरी देवहूति तपाईँलाई दिनुहुनेछ, चिन्ता गर्नु पर्दैन। परमात्माले आज्ञा दिनुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरु, भगवानले यता यति भन्नुभयो, उता परमात्माले आज्ञा दिनुभयो, मनु महाराज कन्या लिएर आएमा नखरा नगर्नु भनेर यसरी भगवानले भन्नुभयो। फेरि ठुला गर्ने होइन, कुरा गर्ने होइन नि फेरि। भगवानले सम्झाउनु भयो पहिल्यै, मनु महाराज आउँदै हुनुहुन्छ कन्या लिएर, नखरा नगर्नु। आजकलका मानिस मलाई विवाह गर्नु छैन भनेर नखरा गर्छन् नि, भाउ खोज्ने भनौँ अथवा अनेक प्रकारका बहाना गर्छन्। पति पत्नीले पवित्र जीवन बिताए भने भगवानलाई जन कहाँ जन्म लिने इच्छा हुन्छ। ल हेर्नुहोस्, यदि राम्रो पवित्र जीवन बिताए भने भगवानले पनि चाहनुहुन्छ अरे कि उनीहरूको चाहिँ म सन्तान बनेर आउँ भन्ने भगवानलाई यो इच्छा हुन्छ अरे। यसको मतलब यो बुझ्नु पर्यो। भगवानले भन्नुभयो म पुत्र रूपबाट तिमी कहाँ आउँछु। ल हेर्नुहोस् त, पवित्र आत्मा भयो दुवैजनाको भने भगवान आउनुहुन्छ। जगतलाई मैले सांख्य शास्त्रको उपदेश दिनु छ, भगवानले यो सोच्नु भएको छ। यसो भनेर श्रीहरि त्यहाँबाट विदा हुनुभयो। कर्दम ऋषिलाई यसरी आशीर्वाद दिएर नारद मनु महाराज कहाँ तुरन्त पुग्नुभयो। उहाँलाई भन्नुभयो त्यस पछाडि तपाईँ कर्दमलाई कन्या दान दिनुहोस् भनेर नारदजीले गएर, अब भगवानको यही आग्रह थियो, जानुभयो। गएर अब कर्दम ऋषिलाई चाहिँ मनु महाराज आउनुहुन्छ कन्या दिनका लागि भगवानले भनिदिइसक्नु भएको थियो, त नारदजीले मिलाउनु पर्यो कुरो त। जानुभयो हतार हतार र मनु महाराज कहाँ गएर भन्नुभयो। त मनु महाराज शतरूपा र देवहूतिलाई साथमा लिएर कर्दम ऋषिका आश्रममा आउनुभयो। अब त्यस पछाडि ल हेर्नुहोस्, भगवानले जे भन्नुभएको थियो त्यही कुरो यहाँ मिलाइयो। त कर्दमले देवहूतिको विवेकको परीक्षा गर्नुभयो। पहिले उनले 3 आसन दिनुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, 3वटा आसन। विवेक भनेको ज्ञानको परीक्षा। सबैलाई बस्न भन्नुभयो। मनु शतरूपा बसिहाले। ल हेर्नुहोस्, तर देवहूति बसिनन्। भक्तवत्सल भगवानको जय जय होस्। परीक्षा गर्दै हुनुहुन्थ्यो। कसले? कर्दम ऋषिले। विवाह त गर्नु छ, विवेकहीन व्यक्तिसँग विवाह गरेर त भएन, त ज्ञानको परीक्षा गर्नु पर्यो। त 3टा आसन दिँदा तुरुन्त शतरूपा र मनु महाराज बस्नुभयो, तर देवहूति उभिनुभयो। तब कर्दमले उनलाई भन्नुभयो, देवी यो तेस्रो आसन तिम्रा निम्ति नै हो नि, किन नबसेको? त देवहूतिले सोचिन् भविष्यमा मेरा पति नै हुनेछन्, पतिले ओछ्याएका आसनमा बसौँ भने पाप लाग्ला नि त फेरि।
त्यही भएर उहाँले यो सोचेर बस्नु भएन। ल हेर्नुहोस्, यस आसनमा बस्नु मेरो धर्म होइन, म आसनमा नबस्दा पनि आसन दिनेको अपमान हुने भयो। त्यसकारण आफ्नो दाहिने हात आसनमा राखेर उनी बसिन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, अब बसौँ भने मेरा पति पक्कै यिनै हुन्, अब यिनको कसरी मैले बस्ने, नबसौँ भने पनि त दिनेको अनादर हो। यसले आफ्नो दाहिने हात चाहिँ त्यहाँ राखिन्छन्। ल हेर्नुहोस्, ती बिचारी पुरानो जमानाकी जस्ती गरिन् उनले। आजकालकी भएको भए त आसनमा पहिले नै बसिहाल्थिन् होला होइन, अगाडि देख्न पाएको छैन तर आएर ठ्याक्क बसिहाल्थिन् मात्रै होइन, बसिहाल्थेको कुरो पनि हो फेरि यो प्यारा भक्त भागवत। आज त पत्नीले छोरो झुलुङ्गामा हालेर हल्लाउ भनी पतिलाई भन्दछन् होइन। अब सन्तानलाई दुलाहाको जिम्मा लाएर आफू एक्लै घुम्न फिर्न पनि निक्लिया छन् नि धेरै। अब सबैलाई भने होइन है फेरि प्यारा भक्त भागवत, फेरि यसरी यो फेरि नकारात्मक चाहिँ नसोच्नु होला। यस्ता पनि कोही हुन सक्दछन्, पुरुषहरू पनि सबै राम्रा छन् भनेर भन्न खोजे होइन मैले, तर यस्तो गर्नु हुँदैन। ल हेर्नुहोस्, आज सबै संस्कार के हुँदैछ, सबै नाङ्गिँदै जाँदैछ क्या। ल हेर्नुहोस्, अचेल त भाइरलको न्युमा व्यक्तिहरू सबै नाङ्गिँदैछन्। ल हेर्नुहोस्, आज कन्या परीक्षाको रीति पनि बदलिएको छ। कर्दमले सोच्नुभयो कन्या योग्य छिन्, यति भइसकेपछि उहाँले सोच्नुभयो विवाह गर्नमा केही हर्ज छैन, उहाँले यो बुझ्नुभयो। मनु महाराजले भन्नुभयो तुरन्त त्यो समयमा, यी कन्या तपाईँलाई अर्पण गर्न चाहन्छु, कन्या दिनका लागि आउनुभएको थियो स्वयं मनु महाराज। ल हेर्नुहोस् है, कर्दम ऋषिले भन्नुभयो विवाह गर्ने इच्छा मेरो पनि छ, तर पहिले एउटा प्रतिज्ञा छ मेरो, एउटा प्रतिज्ञा गर्नु छ। मेरो विवाह विलासको निम्ति होइन, फेरि यो कुरा बुझ्नु होला। मसँग विवाह गर्नेले पनि यही बुझ्नु पर्दछ, काम सुखका लागि भोगका लागि यो मेरो विवाह होइन, कामको नाश गर्नका निम्ति मेरो यो विवाह हुनेछ। यसरी भनिदिनु भयो। विवाहको प्रयोजन काम विकास होइन, काम विनाश हो, यो कुरो बुझ्नु पर्दछ। पहिले कामको भावलाई एकै ठाउँमा सङ्कुचित गरेर उपयोग गरी त्यसको विनाश गर्नु नै गृहस्थाश्रमको आदर्श। कर्दम ऋषिले भन्नु मेरो विवाह कामको विनाशको निम्ति हो, काम कृष्ण मिलनमा विघ्नकर्ता हुन्छ, त्यसै कामलाई मैले मार्नुहोस्। एक पुत्र नभएसम्म लौकिक सम्बन्ध बनाइराख्नेछु, एक पुत्र भएपछि म विवाह त गर्नेछु, सुन्नुहोस् है मनु महाराज, तर एउटा छोरो भइसकेपछि यो विवाह बन्धनलाई मैले त्याग्नेछु, म सन्यास लिन्छु त्यो समय पछाडि। यो मन्जुर छ त? कन्यादानमा मन्त्र लेखिएको छ सन्तत्या इति, एक वचन सन्ततिभिः यस्तो भनेको छैन। वंशको रक्षा गर्नका निम्ति एकै पुत्रका निम्ति कन्या अर्पित गर्दछु, एकै सन्तान एकै पुत्रीका निम्ति कन्या अर्पित गर्दछु। शास्त्रले पहिलो पुत्रलाई नै धर्मपुत्र भनेको छ, अरू सबै पुत्र कामज पुत्र हुन्, कामचरणका निम्ति होइन। फेरि यहाँनिर दोस्रो अब हामी पनि दोस्रो पुत्र आउँला, फेरि यो फेरि गलत अर्थ लाग्ला, फेरि यसो भन्दा फेरि त्यतापट्टि नसोचौँ, फेरि राम्रो कुरा मात्रै निकाल्ने प्रयत्न गर्नु होला हजुरहरूले। मैले यो बारम्बार भन्ने गरेको छु, सबै ठाउँमा सबै राम्रो कुरा मात्रै आउँदैन, सबैलाई चित्त बुझ्ने मात्रै कुरा आउँदैन, कोही कोही बेला चित्त नबुझ्ने कुरा पनि आउँछ, त्यसलाई पचाउन सक्नु नै धर्म हो। प्यारा भक्त भागवतहरू यो कुरो बुझ्नु पर्यो पहिले। यी सबै कुरा विचार गरेर मात्र हामीले कथामा श्रद्धा राखेर अनि हामीले लाभ लिन सक्दछौँ, नभए जो कोहीले कहाँ लाभ लिन सक्छन् र। हेर्नुहोस् है, यी धेरै कुराहरू छन्। भक्तवत्सल भगवानको जय जय होस्। प्यारो भक्त भागवतहरू हामीले यो कुरो बुझ्नु पर्यो, विवाह केका निम्ति हो? कामचरणका निम्ति हो, कामाचरणका निम्ति होइन, धर्माचरणका निम्ति विवाह हो। पिता पुत्रसँग भन्नुहुन्छ त मेरो आत्मा होस् भनेर पिताले पुत्रसँग भन्नुहुन्छ। एक पुत्र भएपछि पत्नी आमा समान हुन्छ, यसरी बताएको शास्त्रले, यसरी बताएको छ प्यारो भक्त भागवतहरू। यो कुरो बुझ्नुहोस्, धेरै कुरा हो यहाँ बुझ्नुपर्ने छ। एउटा सन्तान भइसकेपछि ती पत्नी के समान? आमा समान हुन्छ। काम ईश्वरको जस्तै व्यापक हुन चाहन्छ, जहाँ सुन्दरता देखिन्छ त्यहाँ काम उत्पन्न हुन्छ। उनलाई एउटै स्त्रीमा सङ्गालेर नाश गर्नका निम्ति विवाह गर्नुपर्दछ, यसरी बताइएको छ। पुरुषलाई एउटै स्त्रीमा सम्हाल्नका लागि नै के हो? विवाह गरिएको, नभए त अनेकतिर चाहिँ आँखा लाग्न सक्छ। त्यसैले यो विवाह हो, बन्धन हो। ल हेर्नुहोस्, विवाहका समयमा सावधान भनिन्छ, किनभने सबैलाई थाहा छ कि विवाहपछि ऊ सावधान रहँदैन, विवाहपछि सावधान जो रहन्छ त्यसैले
जित्दछ अथवा जो पहिलेदेखि सावधान हुन्छ उसले जित्दछ। रामदास स्वामी विवाहभन्दा पहिले नै सावधान हुनुहुन्थ्यो हो। यहाँनिर एकजना रामदास स्वामी भन्ने हुनुहुन्थ्यो। विवाह मण्डपमा पुरोहितले सावधान सावधान भने उनी सावधान भएर मण्डपबाट भागेर जानुभएछ। ल हेर्नुहोस्, भोग बिना रोग हुँदैन। पूर्व जन्मको पापको कारण पनि केही रोग हुन जान्छ र केही रोग यस जन्मका भोग विलासका कारणले पनि हुन्छ। जसले ज्यादा भोग विलास गर्दछ उसैलाई छिटो रोग लाग्दछ। भोग रोग भयम, भोगमा उपभोग गर्न पाउँदैनौँ, भोगले नै हाम्रो उपभोग गरेर लैजान्छ। यसरी बताइएको छ। जबदेखि दुलाहा मोटरमा बसेर विवाह गर्न जान थाले तबदेखि घर संसार बिग्रिँदै गएको छ। ल हेर्नुहोस्, आजका दुलाहालाई घोडामा चाहिँ हिँड्न डर लाग्छ। उनीहरूलाई सोध्नु पर्दछ, एउटै घोडाले तिमीलाई खसालिदिन्छ भने ती 11 घोडाले तिम्रो के दशा गर्लान्? 11 घोडा भनेको थाहा छ हजुरहरूलाई? घोडामा चढ्न डराउँछ न आज। त 11 घोडा भनेको 11वटा इन्द्रिय, यी इन्द्रिय नै हाम्रो लागि घोडा हुन्। त एउटै घोडामा चढ्नका लागि व्यक्ति डराउँछन् भने भन्न खोजेको यो 11वटा घोडा साथमा लिएर हिँडेको छ व्यक्तिले, यो 11वटा घोडामा चढेर हिँडेको छ व्यक्ति, त उसको के दशा होला त? ल हेर्नुहोस्, त एउटा घोडामा चढ्ने अभ्यास त गरेको छैन। यसको मतलब एउटा घोडालाई अङ्कुशमा राख्न सकेनौ भने ती 11 घोडालाई कसरी अङ्कुशमा राख्न सकौला? यो घोडामा चढेर पहिले जान्थे नि। यसको उद्देश्य यो थियो प्यारो भक्त भागवतहरू, तर हामीले बुझेनौँ। विवाहमा घोडाको प्रयोग हुन्थ्यो। ल हेर्नुहोस्, घोडामा चढेर जाने, अब डोलीमा राखेर ल्याउने पनि कुराहरू छन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त यो घोडा, यो हाम्रो पनि 10-11वटा घोडा छन्। यो एउटा घोडालाई बसमा राख्न सिक पहिले, अब त 11-11वटा घोडालाई अझै बसमा ल्याउनु पर्नेछ भन्ने पहिलो सन्देश दिइन्थ्यो क्या त्यतिखेर। ल हेर्नुहोस्, जितेन्द्रिय हुनलाई विवाह गर्नुपर्दछ। आज त हामीले विवाहको कारण बिर्सेका छौँ। कर्दम ऋषिले एउटा आदर्श देखाउनु भएको छ यहाँ। मेरो विवाह एक सन्त पुत्रका निम्ति हो, त्यस पछाडि म सन्यास लिन्छु, यसरी भनिदिनु भयो कर्दम ऋषिले। मेरो यो प्रतिज्ञा तिम्री छोरीलाई मान्य भएमा म विवाह गर्न तयार छु। हेर्नुहोस् है, मनु महाराजले कर्दम ऋषिलाई चाहिँ आफ्नो छोरी दिन आउँदाखेरि कर्दम ऋषिले यसरी भन्नु, हे महाराज सुन्नुहोस्, म त वनमा बस्ने तपस्वी हुँ। त एउटा सन्तान भइसकेपछि म सन्यास लिन्छु, घर छोडेर हिँड्छु। अब यो कुरामा मान्य हो भने ठिकै छ, म विवाह गर्छु, होइन भने त के गर्ने विवाह। मनु महाराजले छोरीलाई भन्नुभयो त्यो समयमा, यी त विवाहका समयमा नै सन्यासको कुरो गर्न थालेका छन् त छोरी, के छ तिम्रो विचार? तर देवहूति पनि असाधारण थिएन नै प्यारो भक्त भागवतहरू। पतिलाई कसरी बसमा ल्याउनुपर्छ भन्ने कुरो त पत्नीको हातमा छ नि त, होइन? यिनले भन्दै गरौँ, यिनलाई म कसरी ल्याउँछु तहमा भन्ने कुरा त देवहूतिले अघि सोचिसकेकी थिइन्, बाठी थिइन्। देवहूतिले भनिन्, मलाई यस्तै पतिको आवश्यकता छ नि, मलाई यस्तै पतिको आवश्यकता छ पिताजी। कामान्धा भएर संसार सागरमा डुब्नका निम्ति गृहस्थाश्रम होइन, यो कुरो त मलाई पनि थाहा छ। मेरो यस्तै इच्छा थियो, मलाई केही जितेन्द्रिय पति पाइयोस्। देवलाई बोलाउने शक्ति नै देवहूति हो, यसरी बताइएको छ नि। देवलाई बोलाउन सक्ने नि देवहूति यो हो। ल हेर्नुहोस्, त्यसैले देवहूतिसँग कर्दमको विवाह हुन्छ। निष्काम बुद्धिले देवलाई बोलाउन सक्छ, तर सकामले सक्दैन। मनु महाराजले विधिपूर्वक कन्यादान दिनुभयो। अब यति भइसकेपछि दुवैजनाको मन्जुर भयो नि त। कर्दम ऋषिले पनि शर्त राख्नु भएको थियो, देवहूतिले पनि मानिन्, त विवाह भयो। ल हेर्नुहोस्, कन्यादान गरिदिए। त देवहूति र कर्दमको विवाह भयो। भक्तवत्सल भगवानको जय जय होस्। देवहूति कर्दमका आश्रममा बस्न लाग्नुभयो। उनले सोचिन्, मेरा पति त तपस्वी हुन्, त्यसकारण मैले पनि तपस्वी नै हुनुपर्दछ। यो राजठाँटको भेषमा रहेर मैले के गर्ने? ती दुईजना एउटै घरमा बसे पनि संयमी र निर्विकार भएर रहे। यस्तो कुरा छ यहाँनिर। त दक्षिण प्रदेशमा आजभन्दा 1100 वर्ष अघि वाचस्पति मिश्र नामका एक ऋषि हुनुहुन्थ्यो भन्ने यो हामीले कता कता पाउँछौँ। त षडशास्त्रमा उनले टीका लेख्नु भएको छ, ती आज पनि प्रख्यात छन्। उनी सारा दिन तपश्चर्या र ग्रन्थ लेखनमा बिताउनुहुन्थ्यो अरे उहाँले, जो वाचस्पति मिश्र हुनुहुन्थ्यो। विवाह भएपछि 36 वर्ष बितिसक्यो, तर उनी आफ्नो पत्नी कुन हुन् भन्ने चिन्दैनथे अरे। ल खालि लेख्नमै मात्रै व्यस्त। विवाह भएको 36 वर्ष बित्दाखेरि पनि मेरी पत्नी कुन हुन् भन्ने कुरा थाहै छैन। त 36 वर्ष सँगसँगै बसे पनि उनले आफ्नी पत्नीलाई चिन्न सकेका थिए। एक दिन उनी ब्रह्मसूत्रको शङ्कर भाष्यमा टीका लेखिरहनु भएको रहेछ, तर एक पङ्क्ति अलि राम्ररी लेखिएको थिएन।
बत्ती पनि अलि मधुरो हुँदै गएको रहेछ। त्यसकारण राम्ररी देखिँदैन थियो। उनकी दुलहीले बत्ती केही उकासिरहेकी थिइन्। यत्तिकैमा वाचस्पति मिश्र हुनुहुन्थ्यो, वाचस्पतिको नजर उनमा पर्यो र उनले सोधे, देवी तिमी को हौ? ल हेर्नुहोस्, एकदम लेखनमा व्यस्त थिए। त बत्ती मधुरो हुँदै गइरहेको थियो। अरे अलिकति देखेन भने जस्तो गर्दै थियो। अब पत्नीले त टुटी उँभो तान्दै, अब त्यस्तै खालको बत्ती हुन्थ्यो। तान्दै गर्दाखेरि त्यतिखेर लेख्दा आफ्नै पत्नी चाहिँ कुन थाहै भएन चाहिँ हो कि होइन। देवी तिमी को हौ भनेर सोधेछ। त हेर्नुहोस्, झसङ्ग भयो, अचम्म लाग्यो। त विवाह भएको 36 वर्ष भयो र पनि पत्नीलाई चिनेको जस्तो त भएन नि त यो। एकदम आफ्नै नाम बिर्सिन्थ्यो अरे कुनै वैज्ञानिकले, है त्यस्तै। अब कति संयमी र जितेन्द्रिय हुँदा हुन् तिनी, अब यो आफै कुरा बुझ्नु होला। पत्नीले सोधिन्, कहिले हजुरको विवाह भएको थियो, त्यो सम्झना छ भनेर सोध्नु भएको छ त्यो समय। त वाचस्पतिले भने मलाई केही सम्झना रहेन, मलाई थाहै छैन, बिर्सेँ। पत्नीले भनिन्, मसँग हजुरको विवाह भएको थियो, म हजुरकी दासी हुँ। आजभन्दा 36 वर्ष अघि हाम्रो विवाह भएको होइन, के हो तपाईँ दिमाग गयो क्या हो? पत्नीले विवाहको सम्झना गराइदिन्। त्यो समयमा वाचस्पतिका मनमा प्रकाश जाग्यो। त्यतिखेर ओहो हो त मेरो विवाह भएको थियो। उनले दुलहीलाई भने, तिमीसँग मेरो विवाह भएको छ, 36 वर्ष तिमीले मौन बसेर नै मेरो सेवा गर्यौ, तिम्रो उपकार अनन्त छ। तिमीले यति मलाई किचकिच गरिदिएकी थियौ, तिमीले मलाई चाहिँ विभिन्न झन्झटहरू दिएकी थियौ भने आज मैले यत्रो लेख्न कहाँ सक्थेँ। आज होसमा आएर यति कुरा भने उनले, ल हेर्नुहोस् तिम्रो केही इच्छा छ ल भन भनेर यसरी वाचस्पति मिश्रले भन्नुभएछ। त पत्नीले भामतीले भनिन्, भामती रहेछ पत्नी, नाथ मेरो त केही इच्छा छैन। हजुर जगतको कल्याणका निम्ति शास्त्रको टीका रचिराख्नु भएको छ, शास्त्रका टीकाहरू गरिराख्नु भएको छ। म हजुरको सेवा गरेर कृतार्थ भएकी छु। हजुरको सेवा गर्दै मेरो मृत्यु होस्, म त यही चाहन्छु। पत्नीले पनि यसो भनिन्। वाचस्पति मनभरि भए। ल हेर्नुहोस्, आनन्दित। पत्नीलाई एकपटक फेरि केही माग भने तापनि उनले केही मागिनन्। वाचस्पतिले भने, देवी तिम्रो नाम के हो? भामती। यस दासीलाई सबजना भामती भन्छन्। वाचस्पतिले भने, म शङ्कर भाष्यमा जो टीका लेख्दैछु त्यसको नाम भामती टीका राख्नेछु। ल हेर्नुहोस्, आज बिर्सिए। ल हेर्नुहोस्, त तिम्रो नाम त के पो थियो भन्छन्, भामती। पत्नीले भने, मेरो नाम भामती होइन त? हे बुढाको दिमाग पनि उडेछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। अब आज आएर वाचस्पति मिश्रले त्यो टीकाको नाम पनि भामती टीका राखे। भामती टीकाको नामले प्रसिद्ध छ। यस्तो थियो। ल हेर्नुहोस् है, हाम्रो चाहिँ यो संस्कारहरू। एकै घरमा 36 वर्षसम्म साथमा बसेर पनि आनन्द भनेको त्यहाँ। अब यो कुरो बुझ्नु पर्यो कि चिन्जानै भएन, अरूतिर लागे यताउता, त्यो होइन। फेरि त्यतापट्टि जान्छ नि फेरि हाम्रो त मन, छिटै खराब पापमतीतिर लागिहाल्छ हाम्रो मन। यसको मतलब के बुझ्नु पर्यो भने एउटा संस्कार थियो। त पति काम गरिराखेका छन् भने त्यहाँ गएर चाहिँ सघाउने काम हुन्थ्यो, त्यहाँ गएर दुनियाँ कुरा हुन्थेन। पत्नी चाहिँ संयमी छन्, पत्नीले आफूले गरिराखेकी छन् भने पतिले पनि त्यहाँ डिस्टर्ब गर्ने काम हुन्थेन। आफ्नो चाहिँ हिसाबले अगाडि बढिन्थ्यो, वाद विवाद हुन्थेन, चर्काचर्की हुन्थेन। ल हेर्नुहोस्, आजभोलि त चर्काचर्की हुन्छ, वाद आजभोलि के धेर चिन्जान भएर यस्तो भएको नि प्यारो भक्त भागवत। ल हेर्नुहोस्, संयमीले नै ज्ञान पाउँछ। ज्ञान पाइएन भने के हुन्छ? ज्ञान बजारमा पाइँदैन। फेरि आजकल पुस्तकद्वारा ज्ञानको प्रचार त धेरै भइरहेको छ। यो पुस्तक पढ तिमीलाई ज्ञान हुन्छ, त्यो प्रवचन सुन तिमीलाई ज्ञान हुन्छ, यत्रो हुन्छ। ल हेर्नुहोस्, त ज्ञान त आफूभित्र छ, अरूले त जगाउने मात्रै त हो। यो कुरो बुझ्नु पर्यो नि। पहिले कुनै पनि व्यक्तिको गिरीमा ज्ञान देखिँदैन। पूर्ण संयम बिना ज्ञान पाउन सकिँदैन। पूर्ण संयम बिना परमात्मा पनि प्रकट हुनुहुन्न, यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय जय होस्। एकै घरमा बसेर पनि कर्दम देवहूतिले 12 वर्षसम्म, वाचस्पति भामतीले 36 वर्षसम्म संयमको पालना गरे। आजकलका मानिस त 36 घण्टा पनि संयमित बस्न सक्दैनन्। कर्दम जीवात्मा र देवहूति बुद्धि हुन्। देवहूति देवलाई बोलाउने निष्काम बुद्धि हुन्। एक दिन कर्दमले देखे देवहूतिको शरीर बहुतै दुर्लभ भएछ। उनले मेरो सेवा गर्दा गर्दा आफ्नो शरीर सुकाइछिन् भन्ने बुझे। यस्तो देखेपछि उनको मन पग्लियो। उनले देवहूतिलाई भने, देवी केही वरदान माग, तिमी जे माग्छौ म दिन्छु। कर्दम मुनिले भन्नुभयो। देवहूतिले भनिन्, हजुर जस्तो ज्ञानी पति मैले पाएकी छु,
अब यही वरदान हो, याभन्दा अरू मैले के चाहनु? अरू मलाई के चाहिएको छ? म त पूजा गरेर यही नै माग्दछु कि मेरो सौभाग्य अखण्डित रहोस्, म यही माग्दछु। याभन्दा धेरै मैले माग्दिनँ र धेरै माग्नु पनि मलाई छैन। पेट पहिलो हो या पेटका दाता परमात्मा हुन्। स्त्रीको धर्म के सधैँ उसले तुलसी र पार्वतीको पूजा गर्नु मात्रै हो त? ल हेर्नुहोस्, अब आजकाल त तुलसीको पूजा त कता कता, बिहान उठेर चिया नास्ताको पूजा हुन्छ। सबैको नि त्यही हुन्छ ल, हो कि होइन? ल हेर्नुहोस्, अब यो चाहिँ आफ्नी पत्नीले यस्तो कुरा भनेको सुनेर कर्दमले यहाँनिर भन्नुभयो, केही न केही त तिमीले माग्नै पर्दछ हे देवी, यस्तो कुरा नगर। पतिको आग्रह भएपछि देवहूतिले भनिन्, हजुरले प्रतिज्ञा गर्नुभएको थियो एक सन्तान भएपछि म सन्यास लिन्छु, अब यदि इच्छा छ भने एउटा पुत्र मलाई दिनुहोस् भनेर अब यहाँ देवहूतिले यो वरदान माग्नु भएको छ कर्दम ऋषिसँग। कर्दम र देवहूतिको यो बहुत सुन्दर कथा प्रसङ्ग हजुरहरू समक्ष राखिएको छ, राखिँदैछ। अब अगाडिको भागमा अर्को अझै अद्भुत कथा हुनेछ। भक्तवत्सल भगवानको जय जय हो।